निकल पर्यो हैन यो कारण गर्दा हामी पनि अझको म प्रोसेस गर्न आ आहा यही बार जिगर खाइदिन। हेलो साथीहरू, गुड मर्निङ। आजको न्यू ब्लगमा तपाईँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अहिले चाहिँ कोरियाको टाइम अनुसार चाहिँ बिहानको अब 9 बज्न लागेको छ र साथीहरू म चाहिँ अब कोइलर कुखुरा खोल्न जाँदैछु कोरियामा होइन। यहाँ मैले एकजना दाजुबाट नम्बर प्राप्त गरेको छु। एड्रेसमा मैले हानेको यहाँबाट लगभग 10 मिनट लाग्दो रहेछ होइन। मेरो बुढीलाई अब सुत्केरी भएको अब 22 दिनभन्दा माथि भइसक्यो होइन। एउटा हुन्छ नि अब लोकल कुखुरा खुवाउनु पनि थियो होइन, नेपालको चलन अनुसार कोरियामा लोकल कुखुरा त पाउँदैन होइन, अब कोइलर पाउँछ होइन, अब कोइलर खोज्न जाँ। सो अहिले चाहिँ म चाहिँ गाडीभित्र आइसकेको अवस्था होइन, मेरो गाडीमा मैले सबै नेभिगेसनहरू पनि रेडी गरिसकेँ होइन। यहाँबाट जम्मा 10 मिनट देखाएको छ होइन, यही तल हो भन्ने सुनेको थियो। ल अब लागौँ है त साथीहरू। ल साथीहरू, अब चाहिँ हाम्रो घरबाट निस्केर म लाग्यो, कता देखाउँछ बाटो होइन। हेरौँ, यही नजिकै हो भन्ने सुन्थ्यो। हेरो ल, टर्न राइट भनेर आएछ मेरो गाडीले होइन। ल हेर्नुहोस्, अब कोरियाको लोकल बाटो यस्तै छ होइन, भित्र यो कम्पनी एरियाको बाटो होइन। हेर्नुहोस्, साँगुरै छ, जम्मा 2 गाडी बल्ल बल्ल अब छिर्न सकिन्छ। ठुलो गाडी हो भने यहाँ चाहिँ क्रस गर्न गाह्रो हुन्छ होइन। हेर्नुहोस् यहाँ टन्नै, यो अगाडिको चाहिँ तपाईँले देखेको बाक्सा कम्पनी होइन, हाम्रो जस्तै बाक्सा बनाउने कम्पनी हो। ओ साथीहरू, म चाहिँ कुखुरा किन्ने ठाउँमा आइसकेँ है। मैले चाहिँ भित्र सायद कतातिर होला भनेको न, यहीँ यही कम्पनीको अगाडि रहेछ है। यहाँ हेर्नुहोस् कम्पनीहरू है, भोपाल भोपाल कम्पनीहरू छ यहाँ। हेर्नु त यस्तो के कम्पनी थाहा छैन होइन, के बनाउँछ होइन। यही घर रहेछ होइन, मैले अहिले म्यापमा हेरेको यही देखाएको छैन। अब चाहिँ म यो घरमा छिर्न जाँदैछु है, बाटो कताबाट थाहा भएन साथीहरू। हेर्नुहोस्, चट्ट सल्लाहरू पनि रहेछ यहाँ अगाडि है। आमा, यहाँ फ्रेस हुने ठाउँ रहेछ नि त एकछिन है, यहाँ आयो भने पनि। ल नि त, टक्क कम्पनी अगाडि कति मजा हो यार, यहाँ टक्क बसेर होइन खाना खाना कति मजा हुन्छ होला। खोइ त यार, कताबाट जाने हो है। यहाँ कुकुरले पनि भुकेछ है, यहाँ उहाँ चाहिँ मैले कताबाट बाटो देखेन भनेको यहाँ झडेर आएछ भन्छ। यहाँ फेरि गेट पनि छैन, कसरी जाने कुनै। हेर्नुहोस् म जाँदै, यहाँ एउटा कुकुर रहेछ है भित्र। ओके छुवा मुमा हान्दै हो जाँदैछ। हेर्नुहोस् यहाँ काटेर राखेको रहेछ है कुखुरा। हेर्नुहोस् भुत लगाएर ल, हाम्रो चाहिँ यहाँ बाजेले चाहिँ एउटा सामान दियो मलाई होइन, यो चाहिँ लाने गएर खानुपर्छ मजाले बनाएर होइन। हेर्नु साथीहरू, यहाँ गाडी पनि रहेछ, बब्बाल गाडी रहेछ। कुन गाडी हो, खान गाडी लेखेको छ कुरा है, खान। इस, यहाँ एउटा सेतो कुकुर पनि रहेछ है, यो त साइलेन्ट छ, यसले चाहिँ टोक्छ होला, ढुक्ने कुकुरले टोक्छ भन्छ नि है। ल हेर्नुहोस्, म यता वरिपरि घुम्छु। इस, यहाँ चाहिँ यस्तो ठुला ठुला फ्यानहरू पनि छ है। यो चाहिँ कुखुरा फार्म होइन, अघि मैले यहाँ गएर भित्र कुखुरा हेरेँ होइन, भाले लगभग 40-50 वटा मात्र रहेछ है। ठुलो त ठुलो छ है, यहाँ अब 5-6 वटै जान्छ होला है ठुलो यो फार्ममा होइन। यता अर्कोमा पनि रहेछ, यहाँ चाहिँ कोठी रहेछ, यहाँ चाहिँ भाले मात्र रहेछ होइन। अब मैले चाहिँ अब भाले रोजेँ होइन, जम्मा 25,000 वन पऱ्यो होइन, ठिकै हो। मैले आजभन्दा 9 वर्ष अगाडि पनि यतिमै खाँदै यार, यदि खासै महँगो ठिकै हो, महँगो छैन। र कोरियामा हुने यो मादो खुङथुङ एरियामा हुने साथीहरू चाहिँ होइन, तपाईँहरू यदि ब्रोइलर कुखुरा खान कोइलर कुखुरा खान चाहनुहुन्छ भने तपाईँहरूलाई म यहाँ तल स्क्रिनमा यहाँको ठेगाना लेखिदिन्छु होइन। तपाईँ चाहिँ यहाँहरू मजाले लोकल कुखुरा खान सक्नुहुन्छ है, गएर कोइलर कुखुरा खान सक्नुहुन्छ है। र यति भन्न चाहन्छु, अहिले चाहिँ मलाई यहाँको साउदीले चाहिँ कुखुरा काटिदिँदैछ, भुताउँदैछ, म त्यहाँ जान्छु है त। कुखुरालाई काटेर टक्कै यसरी राख्दो रहेछ है। कहाँ नि भन्छ साह्रो एकी छ भन्छ यो
이 닭의 이름은 한국말로는 돈종닭 맞아요? 돈종닭. 토종닭. 어. 이게 토종닭. 근데 한국 사람은 먹는 거 안 보는데 왜 그래요? 이 닭은? 예? 한국 사람은 별로 안 먹었는데 이 닭은? 많이 먹지. 많이 먹어요? 많이 먹지. 토종닭도 많이 먹고 저 치킨 같은 거 한 번 먹게. 我弄的水，弄的没事没事。那以前我们玩的那木头，木头就是那个，那木，那个，没事没事，土木板的，土木板的，那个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 ，那
त घर काटेर हैन यसमा रोकेर बस्नु पर्ने हुन्छ नि त तर यहाँ सट्ट हालेपछि भयो के छैन यो थाक छङ छ हामी चाहिँ थन मानी भरयो भोपो भोपो रह्यो हिजो चाहिँ यो यी खाप्टो उसलाई ढुङ्गानी हो ठिक धामुल के हो कि पिक्चर यो फलमुन अम्फलिगो ए यहाँ फलमुन धामुलको उसको ए अब चाहिँ प्याक गर्दैछ कुखुरा हेर्नुहोस् यी किलो नम्ने अब चाहिँ म कुखुराको पैसा तिर्न जाँदैछु 25,000 हुन् गएर नेपालीको चाहिँ 2500 होइन ठिकै हो साथीहरू होइन खासै महँगो छैन नेपालको डरमा पनि होइन 2 किलोभन्दा बढी चाहिँ यो कोइलर कुखुरा है 2500 भने चाहिँ नेपालमा यत्तिको पाउनु गाह्रो छ होइन हुन त यहाँ सबै कुराहरू मेसिनले गर्ने होला दाना पानी होइन अलिक भएको कारणले गर्दा अब म चाहिँ साबुलाई 25,000 दिन्छु अनि अब घर लाग्छु होइन ए साथीहरू मैले चाहिँ अब फाइनली कुखुरा रिसिभ गरेँ होइन सबै काटिदिने भुटलाने गरिदिएको छ अब चाहिँ म यो घर बनाएर आज बनाएर मजाले बुढीलाई खुवाउनु पर्नेछ है अब यो ताजा हो नि त मलाई पनि निकै खान मन लाग्थ्यो है अँ हेर मैले घर कसरी बनाउँछु है साथीहरू यही हो अब चाहिँ लाग्दैछौँ ल है त घर लाग्यो अब साथीहरू मैले चाहिँ अब कुखुरा बोल्दैछु है उतै भएर भुट्टाहरू त लिएर आएको होइन तर यहाँ अब अलिअलि कपालहरू हुन्छ नि त कपालहरू त निकाल्नु पऱ्यो होइन त्यो भएको कारणले गर्दा यसरी ग्यासमा पोलिरहेछ यहाँ चाहिँ अब मैले मासु सासु चट्ट होइन आफूले काटेर चट्ट यति बनाएर राखेको छु लगभग 2 किलोभन्दा बढी छ यो मासु होइन अनि यहाँ चाहिँ हेर्नुहोस् मैले प्याज पनि काटेर राखेको छु यहाँ चाहिँ चिया पाक्दैछ मेरो दुध चिया अब चाहिँ मेरो मासु पकाउने कार्यक्रम सुरु हुन्छ अब तेल अनि मासु धेरै नै भएको कारणले तेल अलिक धेरै नै हाल्नुपर्ने स्थिति छ साथीहरू यहाँ मैले कुकर पनि रेडी गरेको छु यो आधी मासुलाई चाहिँ होइन टक्क सुक्खा गरेर खाने हो अनि आधीलाई निकालेर चाहिँ यहाँ ट्याक्क राइस कुकरमा हाल्ने हो अनि झ्याम यसमा पानी हालेर पातलो झोल बनाएर खानुपर्छ होइन यता टमाटर रेडी छ यहाँ धनियाँ रेडी छ अब राइस कुकरमा भात पकाउँदैछु यहाँ हेर्नु यहाँ चाहिँ मेरो नानुलाई छोरीलाई लाउने तेल हेर्नु हिजो बुढीले चाहिँ लसुन ससुन हालेर के के यस्तै कालो बनाएर राखिदिएको छ होइन अब चाहिँ म मासु समाउँछु है अब 2 मिनटपछि यहाँ चाहिँ टमाटर हाल्नुपर्छ होइन त्यसपछि यहाँ बबाल हुन्छ यदि डढेको बनाउनु लाग्यो होइन अब त्यो सट अब चाहिँ म धनियाँ काट्न खाँदैछु यस साथीहरू मेरो छोरी चाहिँ अहिले उठिसकेको छ सानो एकचोटि हेरिदिऊ त ल छ
산호 아 헤드요 산호 헤드도 산호 아카리 에이 헤리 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 굿 마이딩 산호 사태로 아버지 아미 커티 이거 버전 라기 와이나 खाना अघि नै पाकेको थियो फोरेन नानीलाई चाहिँ यसो नानीको चाहिँ सरसफाइ कार्यक्रम गर्दा थोरै ढिलो भयो अब यो चाहिँ त्यही मासुलाई झोलालेर बनाएको त्यहाँ चाहिँ टक्क भुट्टो छ सुक्खा छैन अरू स्पेसल केही पनि छैन यहाँ चाहिँ प्याज काँक्रो सलाद अनि के अरे खुर्सानी रेडी भएर राखेको छ अब हामी खाना जाँदैछौँ ल म पस्किन्छु है त खाना झोल मिठो भएछ Wow, I love it. I love it. Local grass te bhayo hai. Hain ta? साथीहरु म चाहिँ खान पिन सबै गरेर चाहिँ अब सिद्धेर अब रेस्टमा बसेको हैन आजको भिडियो तपाईलाई कस्तो लाग्यो होला हैन पक्कै धेरै कमी कमजोरी पक्कै पनि छ होला हैन मलाई सुझाव कमेन्टहरू गर्नुहोला र आजको भिडियो यसो भन्दै यहीँ समाप्त गर्न चाहन्छु सबैलाई हेरिदिनुकोमा धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु बाई बाई नेक्स्ट भिडियोमा फेरि भेटौँला